आपत्ति जनाउँदै बल मिच्याई किन गरेको भन्दै निर्वाचन आयोगप्रति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आक्रोश। सरकारले निर्वाचन प्रभावित पार्ने निर्णय गरेको एमालेको आरोप। अबको 8-10 वर्ष पूर्वाधारको क्षेत्रमा लगानी चाहिएको नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। जनार्दन शर्मालाई अर्थमन्त्रीबाट हटाउन कांग्रेस नेता रसाइलीको माग। चुनाव उपयोगको प्रस्तावले अल्पमतमा परेका विप्लवले जवाफ दिएर बैठक सकाउँदै। गठबन्धनलाई मुलुकको सुशासनका लागि प्रयोग गर्नुपर्ने शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको स्पष्टोक्ति। कांग्रेसले कसरी धेरै सिट जित्छ भन्ने कुरा ध्यानमा राखेर गठबन्धन हुने नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतको भनाई। माओवादी छाड्नेहरू पदका लोभी रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको दावी। चिनिया विदेश मन्त्रीसँग भेट एमाले र माओवादीको चासो बीआरआईमा। चिनिया विदेश मन्त्री वाङ यी स्वदेश फर्की। उत्तरी नाका सहज बनाउने चिनिया आश्वासन। फोहोर व्यवस्थापन बारे विस्तृत प्रतिवेदन पेश गर्न सर्वोच्चको आदेश। मेलम्चीसम्म पुग्ने 2 सडकका लागि 65 करोड बजेटको व्यवस्था। सर्लाहीको बस दुर्घटनामा मृत्यु हुने 4 जना मध्ये 2 जनाको शनाखत। 1 लाख म्यादी प्रहरी माग्दा 3 लाखले दिए आवेदन। सबैभन्दा बढी आवेदन मध्य प्रदेशमा पर्यो। धनुषामा प्रहरी र व्यवसायी बीच झडप। पोखराको वायु प्रदूषण घातक अवस्थामा पुग्यो। अन्य कुन ठाउँको अवस्था कस्तो छ त यसको बारेमा पुरै जानकारी। करिब 20,000 भूमिहीनलाई लाल पूर्जा वितरण। प्रतिबद्धता अनुसार विदेशी लगानी भित्रन नसक्नुको कारण खोजिनु पर्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई। नेप्से परिसूचक 41 अङ्कले घट्दा बीमा कम्पनीहरूमा भने आकर्षण देखियो। टक्सार पेखुवा खोला हाइड्रो पावरले आइपिओ जारी गर्ने बिक्री प्रबन्धकमा प्रभु क्यापिटल नियुक्त। रुसले तेल र ग्यासको भुक्तानी बिटकोइनमा लिँदै। इन्स्टाग्रामको साटो रुसमा अब रोजग्राम आउँदै। मैत्रीपूर्ण फुटबलमा नेपाल थाइल्यान्डको चोनबरी एफसीसँग 3-1 ले पराजित। गलकोटमा भोलिदेखि पानीमा भलिबल प्रतियोगिता हुने। त्रिकोणात्मक टी20 श्रृङ्खला खेल्नका लागि मलेसियाको क्रिकेट टिम नेपाल आइपुग्यो। र समाचारको अन्त्यमा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आज हामी दाँतमा किरा किन लाग्छ, बालबालिकाको दाँतको सुरक्षा कसरी गर्ने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्यूज अपडेटहरू लिएर। दर्शक महानुभाव आज मिति विक्रमसम्म 2078 साल चैतको 14 गते सोमबार ईस्वीसम्म सन् 2022 मार्चको 28 तारिक चैत्र कृष्ण एकादशी आज पाप मोचिनी एकादशी व्रत समेत रहेको छ। र हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा लेखिदिनु होला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। यस्तै महत्त्वपूर्ण समाचारहरू पढ्नका लागि हाम्रो वेबसाइट www.समाचारपाटी.com लगइन गर्नुहोला। फेसबुकमा समाचार पाटी, इन्स्टाग्राम, ट्विटर, टिकटकमा समाचार पाटी सर्च गरेर लाइक अनि फलो गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। एमाले अध्यक्ष ओली निर्वाचन आयोगप्रति आक्रोशित भएको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोगप्रति असन्तुष्टि जनाउनु भएको छ। एमाले स्थायी कमिटी बैठकलाई सम्बोधन गर्दै ओलीले मतपत्रको रङ बदल्ने निर्णयप्रति आपत्ति जनाउँदै पनि बल मिच्याई गरेको आरोप लगाउनुभयो। मतपत्रको रङ बदल्नै पर्छ उहाँको भनाइ छ। यो बिल्कुलै आपत्तिजनक कुरा हो। निर्वाचन आयोगले यस्ता क्रियाकलाप गर्न मिल्दैन। हामीले आपत्ति जनाउँदै बल मिच्याई किन, उहाँको भनाइ छ। ओलीले सत्ता गठबन्धनको समझदारीमै आयोगले सबै गरिरहेको समेत आरोप लगाउनुभयो। निर्वाचन आयोगले हरियो रङ छान्यो, यो एउटा संकेत हो। उहाँले भन्नुभयो हरियो रङ लगाउँदा छर्लङ्ग देखिने रहेछ भन्ने कुरा आयोगले गर्यो। सूर्यमा हरियो रङ लगाउँदा कसरी प्रष्ट देखिने रहेछ। हरियो रुख ढपक्क पार्ने निर्वाचन आयोगको निर्णय आपत्तिजनक हो, उहाँको भनाइ छ। आयोगले दलहरूसँग परामर्श नगरी एउटा दल विशेषलाई फाइदा पुग्ने गरी रङ निर्धारण गरेको आरोप लगाउँदै ओलीले यसको प्रतिवाद गर्न समेत नेताहरूलाई निर्देशन दिनुभएको छ। निर्वाचन आयोगको भूमिका तटस्थ हुनुपर्ने र सबैले विश्वास गर्ने खालको हुनुपर्ने ओलीको भनाइरहेको थियो।
सरकारले निर्वाचन प्रभावित पार्ने निर्णय गरिरहेको भन्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले आपत्ति जनाएको छ। साथै मतपत्रमा निर्वाचन चिन्हको रङ हरियो बनाउने र मनोनयन दर्ताका लागि 2 दिन दिने निर्णय सच्याउन पनि उसले माग गरेको छ। एमालेको स्थायी कमिटी बैठकले सरकारमाथि कर्मचारी र प्रहरी प्रशासनमा अन्धाधुन्ध सरुवा बढुवा गरेको तथा मतदाता प्रभावित गर्ने उद्देश्यले कानुन र नियमावली समेत परिवर्तन गरेको आरोप लगाएको छ। बैठकको निर्णयमा भनिएको छ, निर्वाचनलाई प्रभावित पार्ने विभिन्न निर्णयहरू गरिएकोमा हाम्रो गम्भीर आपत्ति छ। बैठकले चुनाव चिन्हको रङ र मनोनयन दर्ताका लागि मनोनयन पत्र दर्ता गर्न 2 दिन दिने निर्णय परिवर्तन गर्न पनि निर्वाचन आयोगसँग माग गरेको छ। वैशाख 30 गतेका लागि निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा दलहरूसँग परामर्श नगरी मतपत्रमा उल्लेख गरिने निर्वाचन चिन्हको रङ परिवर्तन गर्ने र मनोनयनका लागि 2 दिनको समय दिने निर्णय गर्नु अनुचित भएको एमालेले जनाएको छ। एमाले उपमहासचिव एवं प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले भन्नुभयो, यो निर्णय सत्तारूढ दल विशेषलाई अनुकूल हुने गरी गरिएको छ भन्ने स्पष्ट छ, तसर्थ निर्वाचन आयोगको यो निर्णय अनुचित छ, त्यसैले यसलाई तत्काल सच्याउन माग गर्दछ उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाललाई पूर्वाधारको क्षेत्रमा लगानी चाहिएको बताउनुभयो। 10औं गैर आवासीय नेपाली विश्व सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री थापाले नेपालमा अबको 8-10 वर्ष पूर्वाधारको क्षेत्रमा ठूलो लगानी चाहिएको बताउनु भएको हो। उहाँले नेपालको कृषि बजारमुखी हुने र मानिसहरूलाई बाहिर पठाउनाले पनि अर्थतन्त्रमा असर परिरहेको स्पष्ट पार्नुभयो। आन्तरिक स्रोतको परिचालनले मात्रै पूर्वाधारको विकास गर्न नसकिने भन्दै महामन्त्री थापाले बाह्य लगानी भित्राउनु पर्ने बताउनुभयो। मानव विकासको जुन अवस्था छ, यो अवस्था नबदलिकन पूर्वाधारले मात्र हामीलाई पुग्दैन। महामन्त्री थापाले गैर आवासीय नेपालीलाई नेपालमा लगानी गर्न दिनुपर्ने बताउनुभयो। गैर आवासीय नेपालीहरूको लगानीसँग नेपालीहरू डराउन नहुने उहाँको भनाइ छ। उनीहरूलाई नेपालमा लगानी गर्न दिनका लागि नेपालका नेतृत्वले आत्मविश्वास देखाउनु पर्ने पनि उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रकाश रसाइलीले अर्थमन्त्रीबाट जनार्दन शर्मालाई हटाउन माग गर्नुभएको छ। नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकमा बोल्दै नेता रसाइलीले अर्थमन्त्रीबाट शर्मालाई हटाउन पार्टी सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गर्नुभयो। हामी व्यापार घाटामा छौं, निरन्तर रूपमा अर्थतन्त्रका सूचकहरू ओह्रालो लागेका छन्, अर्थ मन्त्रालय चलाउने विषयमा सिक्न पनि चाहेनन् जनार्दन शर्माले। बैठकपछि नेता रसाइलीले भन्नुभयो, यसकारण उनलाई हटाउन मैले माग गरेँ उहाँको भनाइ छ। हटाउन माग गरेपछि अर्थमन्त्री शर्माले राजीनामा दिने विश्वास पनि आफूलाई रहेको उहाँले सुनाउनु भयो। नभए प्रधानमन्त्रीले गठबन्धनमा छलफल गरेर हटाउनुपर्छ र नयाँ अर्थतन्त्र बुझेको अर्थमन्त्री ल्याउनुपर्छ उहाँको भनाइ रहेको छ। यसैबीच नेता रसाइलीले आफू चुनावमा गठबन्धन गर्न नहुने पक्षमा रहेको बताउनुभयो। कांग्रेस एक्लै लडेर चुनाव जितेको इतिहास र जनमत छ। उहाँले भन्नुभयो, म कसैसँगको चुनावी गठबन्धनको पक्षमा छैन। कांग्रेस केन्द्रीय समिति बैठक आज पनि बस्ने जनाइएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको एक सातादेखि जारी केन्द्रीय समितिको बैठक सकिएको छ। त्यसअघि महासचिव विप्लवले आफ्नो राजनीतिक प्रतिवेदनमाथि उठेका प्रश्नको जवाफ दिएको बताइएको छ। कपिलवस्तुको शिवगढीमा चैतको 4 गतेदेखि सुरु भएको केन्द्रीय समितिको 12औं बैठकमा विप्लवले स्थानीय चुनाव उपयोग गरेर जानुपर्ने मत सहितको प्रतिवेदन पेश गर्नु भएको थियो। उक्त प्रतिवेदनमाथि हप्ता दिनसम्म छलफल हुँदा विप्लव अल्पमतमा पर्नुभयो। एक केन्द्रीय सदस्यका अनुसार 69 जनाको केन्द्रीय समितिमा 40 जना चुनाव उपयोग गरेर जानुपर्ने उपयोगको विपक्षमा उभिएका छन् भने 24 जना मात्र पक्षमा खुलेका छन्, बाँकी तटस्थ बसेका छन्। सल्लाहकारमा पनि अधिकांश चुनाव बहिष्कारको पक्षमा उभिएका छन्। चुनावमा जाने मत अल्पमतमा परेपछि चुनावको पक्षमा रहनुभएका महासचिव विप्लव र खड्गबहादुर विश्वकर्मा प्रकाण्डले विपक्षमा उभिएका नेताहरूलाई फकाउने प्रयासमा लाग्नु भएको थियो। बैठक रोकेरै उनीहरूले शुक्रबार र शनिबार विपक्षमा रहेका केन्द्रीय सदस्यहरूलाई मनाउने कोसिस समेत गर्नु भएको थियो। शहरी विकास मन्त्री एवं नेकपा एकीकृत समाजवादीका नेता रामकुमारी झाँक्रीले गठबन्धनको मोर्चालाई मुलुकको सुशासनका निम्ति प्रयोग गर्नुपर्ने बताउनुभयो। पार्टी निकट मुस्लिम इत्तेहाद संगठनको भेलामा सम्बोधन गर्दै झाँक्रीले भन्नुभयो, अहिले गठबन्धनको मोर्चा छ र यो मोर्चालाई मुलुकको सुशासनका लागि, राजनैतिक प्रणालीको स्थायित्वका लागि र लोकतन्त्रको प्रवर्धनका लागि यसलाई प्रयोग गर्नुपर्छ उहाँको भनाइ छ। गठबन्धन कतातर्फ जाने भन्ने कुरा गठबन्धनकै सहयात्री दलहरूको निर्णयमा भर पर्ने उहाँको भनाइरहेको छ।
सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आउँदो स्थानीय तहको चुनावमा आवश्यकताको आधारमा गठबन्धन गर्ने पक्षमा आफ्नो पार्टी रहेको बताउनुभयो। पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता महतले यस्तो बताउनु भएको हो। उहाँले हरेक वडा पालिका र महानगरपालिकामा पार्टीले कसरी धेरैभन्दा धेरै सिट जित्छ र पार्टी बलियो बन्छ भन्ने कुरालाई ध्यानमा राखेर गठबन्धन हुने बताउनुभयो। प्रवक्ता महतले भन्नुभयो, आवश्यकताको सिद्धान्तमा चुनावमा जाने भनेको भावनाको विषय मात्र होइन। चुनावमा बढीभन्दा बढी सफलता हासिल गर्नका लागि हामी चुनावमा जाने र बढीभन्दा बढी सफलता हासिल गर्न कतिपय ठाउँमा साझेदारी गरेर गठबन्धन गरेर पनि जानु पर्दछ भन्ने नै धेरैजसो साथीहरूको मत छ। के गर्दा पार्टीलाई धेरै फाइदा हुन्छ, बढी सिट जित्न सकिन्छ, त्योभन्दा अरू कुनै मापदण्ड हुन सक्दैन। आवश्यकताको सिद्धान्तलाई मध्यनजर राखेर निर्णय हुन्छ उहाँले भन्नुभएको छ। प्रवक्ता महतले स्थानीय तहको चुनावमा पार्टी गठबन्धनसँग मिलेर जाने वा नजाने भन्ने विषयको टुङ्गो आज लाग्ने बताउनु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले पदका लोभीहरूले मात्रै पार्टी छाड्ने गरेको टिप्पणी गर्नुभएको छ। नेकपा माओवादी केन्द्र जैमिनी नगरपालिका बागलुङले आयोजना गरेको राजनैतिक तथा वैचारिक प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै माओवादीका नेता समेत रहनुभएका उहाँले यस्तो बताउनु भएको हो। पौडेलले माओवादीबाट एमालेमा गएका पूर्व माओवादी नेताहरूतर्फ लक्षित गर्दै पार्टीलाई माया गर्नेहरू माओवादीमै रहेकाले पद लोभीहरूले मात्रै पार्टी छाडेको दावी गर्नुभयो। माओवादीबाट गएका केही नेताहरूले माओवादीलाई नै सरापेको देख्दा आफू अचम्ममा परेको उहाँको भनाइ छ। उहाँले आउँदो स्थानीय तहको चुनावमा गठबन्धनको प्रयास भइरहेको बताउँदै पहिले माओवादी बलियो हुने गरी पार्टी संगठन विस्तारमा लागेको बताउनुभयो। उहाँले देशको परिवर्तनका लागि माओवादीले दुःख, कष्ट र त्याग गरेको बताउँदै देशमा प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले समाजवादी क्रान्तिका लागि शक्तिशाली पार्टी निर्माणको सङ्कल्प माओवादीले गरेको बताउँदै थप सक्रिय हुन नेता कार्यकर्तालाई उहाँले आग्रह समेत गर्नुभएको छ। चिनिया विदेश मन्त्री वाङ यीले नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूसँग भेटवार्ता गर्नुभयो। 3 दिने नेपाल भ्रमण सकेर बेजिङ फर्किनु अघि यीले एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई छुट्टा छुट्टै भेट्नु भएको हो। विदेश मन्त्री यी आइतबार बिहान राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेर मेरियट होटल पुग्नु भएको थियो। एमाले अध्यक्ष ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र विदेश विभाग प्रमुख राजन भट्टराईलाई लिएर पुग्नु भएको थियो। नेताहरूबीच आधा घण्टाभन्दा बढी कुराकानी भएको छ। ओली फर्कँदै प्रचण्ड पुग्नुभयो। नेता नारायण काजी श्रेष्ठ प्रकाश र शक्ति बस्नेतलाई लिएर मेरियट पुग्नुभएका प्रचण्डसँग पनि चिनिया विदेश मन्त्री यीले आधा घण्टाभन्दा बढी कुराकानी गर्नुभयो। चिनिया विदेश मन्त्रीसँग भएको भेटमा कम्युनिस्ट नेताहरूले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गतका परियोजना अगाडि बढाउन जोड दिएको बताइएको छ। नेपाली कांग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले त्यसबारेमा उल्लेख समेत गर्नुभएको छैन। शनिबार स्टेट काउन्सिलर समेत रहनुभएका वाङ र परराष्ट्र मन्त्री खड्का बीचमा भएको 9 बुँदे सम्झौतामा BRI अन्तर्गतका परियोजना बारे उल्लेख छैन। वाङ नेपाल आउनु अघि नै कांग्रेस नेताहरूले BRI अन्तर्गतका परियोजना पनि MCC झैं अनुदानमा दिने भए सहयोग लिन सकिने बताएका थिए। BRI सम्झौतामा नेपालले सन् 2017 मा हस्ताक्षर गरेको भए तापनि त्यस अन्तर्गतका एउटा पनि परियोजना अगाडि बढ्न सकेका छैनन्। यसैबीच चिनिया विदेश मन्त्री वाङ यी 3 दिने नेपाल भ्रमण पूरा गरी स्वदेश फर्किनु भएको छ। 25 सदस्यीय भ्रमण टोली सहित शुक्रबार काठमाडौँ आउनुभएका वाङ आइतबार स्वदेश फर्किनु भएको छ। शुक्रबार नेपाल आएका उहाँले राष्ट्रपति, प्रधानमन्त्री, परराष्ट्र मन्त्रीका साथै नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूलाई भेट्नु भएको छ। शनिबार बिहान नेपालका समकक्षी डाक्टर नारायण खड्कासँग उहाँले भेटघाट गर्नुभयो। त्यसअघि उहाँ बिहान 6:30 बजे नै शिवपुरीमा हाइकिङ गर्नुभएको थियो। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र चिनिया विदेश मन्त्री यीको उपस्थितिमा शनिबार नै सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा नेपाल र चीन बीच 9 बुँदे समझदारी समेत भएको थियो। चिनिया वाणिज्य सहायक मन्त्री सेङ क्युपिङले नेपालसँगको उत्तरी व्यापारी नाका सञ्चालन सहज बनाउने आश्वासन दिएको बताइएको छ। नेपाल भ्रमणमा रहेको चिनिया उच्चस्तरीय प्रतिनिधि मण्डलका सदस्य क्युपिङ र नेपालका वाणिज्य सचिव गणेश पाण्डे नेतृत्वको वार्तामा क्युपिङले यस्तो आश्वासन दिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। कोभिड-19 का कारण तातोपानी र रसुवागढी नाका प्रभावित भएको तर हाल चीनमा समेत प्रकोप
कम हुँदै गएकाले छिट्टै सीमा नाकाबाट सहज आयात र निर्यात हुन्छ, क्युपिङलाई उद्धृत गर्दै वाणिज्य तथा आपूर्ति मन्त्रालयले जानकारी दिएको छ। नेपालको व्यापार प्रवर्धन, व्यापारिक पूर्वाधार विकासमा चीन सहमत रहेको भन्दै क्युपिङले दुई देशबीचको व्यापार असहजताका समस्याहरू दुई देशबीचको संयुक्त कार्य समितिको बैठकमा छलफल गर्न उपयुक्त हुने धारणा राखेका थिए। भेटमा नेपालका तर्फबाट वाणिज्य सचिव पाण्डेले लामो समय नाकामा अवरोध हुँदा नेपालले हैरानी बेहोरिरहेको बताउनु भएको थियो। सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको कार्ययोजना सम्बन्धी विस्तृत प्रतिवेदन तयार गर्न 2 महानगरपालिकालाई आदेश दिएको छ। काठमाडौँको फोहोर व्यवस्थापन नभएको बारे दायर रिट निवेदनमा सर्वोच्च अदालतले 5 महिनाभित्र विस्तृत प्रतिवेदन तयार गर्न आदेश दिएको हो। सर्वोच्च अदालतका न्यायाधीशहरू तेजबहादुर केसी र प्रकाश कुमार ढुङ्गानाको इजलासको आदेशमा भनिएको छ, काठमाडौँ र ललितपुरमा नियमित रूपमा फोहोर मैला व्यवस्थापन गर्न के कठिनाई र बाधाहरू हुने गर्दछन्, सबै बुँदाहरूमा र साथै महानगर र उपमहानगरपालिकाको अनुभवबाट देखिएका अन्य अवस्थाहरूमा पनि केही सुझावहरू समेत भए तिनीहरूलाई समावेश गरी विस्तृत रूपको प्रतिवेदन 5 महिनाभित्रमा पठाउनु, दैनिक रूपमा निस्कने फोहोरको व्यवस्थापन हुन नसकेमा वातावरण दुर्गन्धित भई आम नागरिकको स्वास्थ्यमा प्रतिकूल असर पर्ने भन्दै सर्वोच्च अदालतले कुहिने र नकुहिने फोहोर छुट्याउन आदेश दिएको थियो। 2075 सालको असोज 12 गते सर्वोच्च अदालतले फोहोर व्यवस्थापनमा आन्दोलन र हडताल गर्न नपाउने गरी व्यवस्था गर्न र स्थानीय सरोकारको समेत सम्बोधन गर्न आदेश जारी गरेको थियो। त्यो आदेशको समेत के कस्तो पालना भयो भनी सर्वोच्च अदालतले सबै विवरण खुलाएर प्रतिवेदन पेश गर्न भनेको छ। सरकारले मेलम्ची खानेपानी आयोजनाको मुहान क्षेत्रसम्म पुग्ने 2वटा सडक निर्माण तथा स्तरोन्नति गर्न 65 करोड रुपैयाँको स्रोत सुनिश्चित गरेको छ। गत वर्षायाममा आएको बाढीका कारण सडक मार्गहरू क्षतिग्रस्त भएपछि मेलम्चीको आयोजना स्थलसम्म पुग्ने सडक बनाउन अर्थ मन्त्रालयले 2वटा सडकका लागि स्रोतको सुनिश्चितता गरेको हो। सिन्धुपाल्चोकको मेलम्ची बजारदेखि मेलम्चीको हेड वर्कसम्म पुग्ने सडकका लागि 24 करोड 79,90,000 रुपैयाँ स्रोत सुनिश्चित भएको छ। यस वर्ष यो परियोजनाका 5 करोड रुपैयाँ बजेट छुट्याइएको छ। सुन्दरी जल पाटी भन्ज्याङ कुटुमसाङ अम्बाथान मेलम्ची हेडवर्कसम्मको सडकका लागि 40 करोडको स्रोत सुनिश्चित गरेको छ। यो सडक अब मेलम्ची जाने वैकल्पिक सडक हुनेछ। यी दुवै सडक अब सडक विभाग मार्फत ठेक्का लागेर बन्नेछन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई अर्थ मन्त्रालयले आयोजना कार्यान्वयन गर्न स्वीकृति दिएकाले अब खरिद प्रक्रिया अगाडि बढ्ने बताइएको छ। सर्लाहीमा भएको बस दुर्घटनामा परि मृत्यु हुने 4 जनामध्ये 2 जनाको शनाखत भएको छ। समाचार तयार पार्दासम्म 2 जनाको शनाखत भएको जनाइएको छ। प्रहरीका अनुसार मृत्यु हुने भारतको बेतिया बेलसन्धीको डार पिपरा पञ्चायत बस्ने 25 वर्षीय सुनिल यादव र सिन्धुलीको 3पटा गाउँपालिका 2 बस्ने 30 वर्षीय श्रीला कार्की श्रेष्ठ रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा मृत्यु हुने 1 जना पुरुष र 1 जना महिलाको भने शनाखत हुन नसकेको सर्लाही प्रहरीका प्रवक्ता एवं डीएसपी माधव प्रसाद बुढाथोकीले बताउनु भयो। वीरगञ्जबाट जनकपुर धामतर्फ जाँदै गरेको ना 4ख 8555 नम्बरको बस पूर्व पश्चिम राजमार्ग अन्तर्गत लालबन्दी नगरपालिका स्थित फुलजोर पुलबाट तल खसेर दुर्घटनामा परेको थियो। दुर्घटनामा 32 जना घाइते भएका छन्। उनीहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। आगामी वैशाखको 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनका लागि म्यादी प्रहरी बन्न 2,93,216 जनाले आवेदन दिएका छन्। 77 वटै जिल्ला प्रहरी कार्यालय मार्फत दरखास्त मागिएका भन्दा दोब्बर बढीले आवेदन दिएका हुन्। प्रहरी प्रधान कार्यालय नक्सालले 1 लाख म्यादी प्रहरीका लागि 6 देखि 11 चैतसम्म दरखास्त दिन आह्वान गरेको थियो। यो अवधिमा झण्डै 3 लाख जनाले आवेदन दिएको केन्द्रीय प्रहरी प्रवक्ता विष्णु कुमार केसीले बताउनु। उहाँका अनुसार सबैभन्दा बढी आवेदन मध्य प्रदेशमा परेको छ। प्रवक्ता केसीका अनुसार प्रदेश नम्बर 1 मा 50,944, बागमतीमा 27,834, उपत्यकामा 13,950, गण्डकीमा 25,050, कर्णालीमा 21,245 र सुदूरपश्चिममा 29,714 जनाले म्यादी प्रहरी बन्न आवेदन दिएको बताइएको छ। त्यस्तै मध्य प्रदेशपछि लुम्बिनी प्रदेशमा 56,560 जनाको आवेदन परेको छ। यस्तै मध्य प्रदेशमा 68,006 जनाको आवेदन परेको बताइएको छ। आवेदन दिएकाहरूलाई जिल्ला प्रहरी कार्यालयमा सम्पर्क गर्न भनिएको केसीले बताउनुभयो।
धनुषाको विदेह नगरपालिकामा प्रहरी र स्थानीय व्यवसायी बीच झडप भएको छ। 3 कौरिया चोकको पान पसलमा आगलागी भएको विषयबाट सुरु भएको विवादमा प्रहरी र स्थानीय व्यवसायी बीच झडप भएको हो। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रमुख एसपी वसन्त रजौरीका अनुसार आगलागी भएपछि स्थानीय व्यवसायीले नगरपालिकाले सीसी क्यामेरा ठिक अवस्थामा नराखेको भन्दै विरोध प्रदर्शन गरेका थिए। त्यसक्रममा तनावको स्थिति सृजना भएको उहाँले बताउनुभयो। झडपमा केही सामान्य घाइते भएको भनिएको छ। प्रहरीका अनुसार स्थानीय व्यवसायीले पान पसलमा कुनै व्यक्तिले आगजनी गरेको आशंका गरेका छन्। त्यही बीच नगरपालिकाले सीसी क्यामेरा ठिक अवस्थामा नराखेको भन्दै प्रदर्शन भएको बताइएको छ। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास पनि प्रहार गरेको छ। पोखराको वायु प्रदूषण मानव स्वास्थ्यका लागि घातक अवस्थामा पुगेको छ। पोखरामा वायु प्रदूषण मापन सूचक AQI 217 मा पुगेको छ। AQI 200 भन्दा माथि पुग्नुलाई त्यहाँको हावा मानव स्वास्थ्यका लागि घातक मानिन्छ। यस्तै AQI 150 भन्दा माथि पुग्नुलाई त्यहाँको हावाको अवस्था मानव स्वास्थ्यका लागि हानिकारक मानिन्छ। पोखराको वायुको AQI 217 पुग्दा बाराको सिमारा, चितवनको भरतपुर, बाँकेको नेपालगञ्ज, काठमाडौँको कीर्तिपुर, धनकुटा लगायतका ठाउँको वायु प्रदूषण हानिकारक अवस्थामा पुगेको वातावरण विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको वायुको अवस्था भने सामान्य रहेको वातावरण विभाग अन्तर्गतको वायु प्रदूषण मापन केन्द्रले जनाएको छ। लोकसेवा आयोगले आगामी चैत 26 गते निर्धारण गरेको शाखा अधिकृत वा सो सरह पदको पहिलो चरणको परीक्षा स्थगित गरेको छ। यो परीक्षा विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले फैसला गर्न ढिलाइ गरेपछि परीक्षा स्थगित गरिएको हो। लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले भन्नुभएको छ, धेरै उम्मेदवारहरू भएकाले र दिपायलदेखि जुम्लासम्म पनि परीक्षा हुने भएकाले परीक्षा व्यवस्थापन गर्नै नसक्ने अवस्था आयो। उहाँको भनाइ छ, शाखा अधिकृत पदको परीक्षाको विज्ञापन गत मक्सिर महिनामा प्रकाशित भएको थियो। त्यति बेला कर्मचारी समायोजनको विवाद टुङ्गो नलाग्दै परीक्षा लिन नपाइने भनेर सर्वोच्च अदालतले अन्तरिम आदेश दिएपछि परीक्षा स्थगित भएको थियो। तर त्यसपछि फेरि अन्तरिम आदेशलाई निरन्तरता दिन नपर्ने फैसला आएपछि लोकसेवा आयोगले चैतको 26 गते परीक्षा लिने तयारी गरेको थियो। यही बीचमा फेरि थारू कल्याणकारिणी सभाका महामन्त्री प्रेमीलाल चौधरी र अधिवक्ता श्रवण कुमार चौधरीले थारू आरक्षण बिना विज्ञापन प्रकाशित गरिएको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सो रिट न्यायाधीश कुमार चुडालको इजलासमा परेको थियो। उक्त रिट हेर्न नभ्याउनेमा परेपछि फैसला हुन सकेन। यो मुद्दामा अब कहिले सुनवाई हुन्छ भन्ने यकिन रहेको छैन। अर्को हप्ता सर्वोच्चले परीक्षा लिने बाटो खोलिदिए पनि परीक्षा व्यवस्थापन गर्न नसकिने लोकसेवा आयोगले जनाएको छ। शिक्षक सेवा आयोगको परीक्षाका कारण विद्यालयको पठन पाठन प्रभावित बनेको छ। चैतको 15, 17, 19 र 21 गते हुने परीक्षा दिन शिक्षकहरू विद्यालयमा कार्यरत अस्थायी, करार र स्थायी शिक्षक समेत ठूलो संख्यामा एकैपटक परीक्षामा सामेल हुन भन्दै विधामा बसेपछि विद्यालयको पठन पाठन प्रभावित बनेको हो। कोरोना महामारीका कारण पठन पाठन प्रभावित बनेपछि चैतभर पढाइ हुने र वैशाखमा मात्र परीक्षा गर्ने, नतिजा प्रकाशन गर्ने तथा भर्ना सुरु गर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निर्णय गरेको थियो। तर केही शिक्षा विकास तथा समन्वय इकाइ स्थानीय तहहरूले शिक्षक सेवा आयोगको परीक्षाका कारण आगामी वर्षको विधामा कट्टा हुने गरी 6 दिनको विधा दिएका छन्। महोत्तरी जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइले सबै पालिकाहरूलाई सम्बोधन गर्दै शिक्षक महासंघ महोत्तरीको निर्णय तथा माग बमोजिम शिक्षक सेवा आयोगको परीक्षाका लागि 6 दिन स्थानीय विधा दिन अनुरोध गरेको छ, जसमा माध्यमिक, निम्न माध्यमिक र प्राथमिक तहका शिक्षकहरूलाई खुल्ला तथा बढुवा सम्बन्धी प्रतियोगितात्मक परीक्षाको स्थायी, करार तथा राहत शिक्षकहरू परीक्षार्थी हुने भएकाले 13 गतेदेखि 18 गतेसम्म आगामी वर्ष विधाबाट अनिवार्य रूपमा कटान गर्ने भनेको बताइएको छ। यस्तै बारा, तेह्रथुम लगायतका जिल्लामा पनि यस्तै खालको व्यवस्था गरिएको बताइएको छ। शिक्षक सेवा आयोगको परीक्षाका कारण देशभरका विद्यालयहरूमा पठन पाठन प्रभावित भएको यो समाचार अनलाइन खबरले लेखेको छ। हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौं। तपाईलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशका विभिन्न भागमा डढेलोको संख्यामा वृद्धि भएको छ। वन विभागको तथ्याङ्क अनुसार अहिले 56 स्थानमा डढेलो लागेको छ। तराईका विभिन्न भागमा जंगलहरूमा डढेलो फैलिएको छ। बारा, पर्सा, रौतहटका क्षेत्रमा अन्यत्र भन्दा बढी डढेलो फैलिएको छ। केही पहाडी तथा भित्री मधेसका जिल्लामा पनि जिल्लाका वनमा पनि डढेलो सक्रिय छ। वन विभागको अनलाइन फायर अलर्ट गर्ने मोडिस प्रणाली अनुसार पर्साका 20, बारा र रौतहटका 7-7 र चितवनमा 4 स्थानमा डढेलो लागिरहेको छ। मकवानपुर र उदयपुरका 3-3, दाङ र सुनसरीको 2-2 स्थानमा डढेलो लागेको बताइएको छ। डढेलोले वन्यजन्तु, बोट बिरुवा, वनस्पति, जडीबुटी र काठ, दाउरा लगायतका जैविक तथा पर्यावरणीय क्षति बढ्दो छ। तर पर्याप्त बजेट नभएको भन्दै डढेलो नियन्त्रण गर्न सरकारी तह र निकायबाट प्रभावकारी पहल भने हुन सकिरहेको छैन।
सरकारले गाउँ ब्लकमा रहेका करिब 20,000 भूमिहीनलाई जग्गा धनी पूर्जा लाल पूर्जा वितरण गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्री शशि श्रेष्ठले आफूले मन्त्रालय सम्हालेपछि सो संख्यामा रहेका भूमिहीनलाई लाल पूर्जा वितरण गरेको जानकारी दिनुभयो। बाँकेको कोहलपुर नगरपालिका 3 स्थित गाउँ ब्लकमा रहेका 96 घर परिवारलाई आइतबार लाल पूर्जा वितरण गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। गाउँ ब्लकमा लाल पूर्जा वितरणको कामलाई पहिलो प्राथमिकतामा राखेर आफूले काम अगाडि बढाएको उहाँको भनाइरहेको छ। 4 महिनाको अवधिमा 19,600 भन्दा बढी भूमिहीनलाई लाल पूर्जा वितरण गरिसकिएको उहाँले बताउनुभयो। अबको 1 वर्षभित्रमा सबै गाउँ ब्लकको समस्या समाधान गरिसक्ने गरी कामलाई तीव्र पारिएको पनि मन्त्री श्रेष्ठको भनाइरहेको छ। अर्थमन्त्री जनार्दन शर्माले नेपालमा प्रतिबद्धता अनुसार विदेशी लगानी भित्रन नसक्नुको कारण खोजिनुपर्ने बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघमा विदेशी लगानी डेस्क स्थापना गर्न लगानी बोर्ड र महासंघ बीच समझदारी गर्न आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले यस्तो धारणा राख्नु भएको हो। लगानीका लागि गरिएको प्रतिबद्धता अनुरूप लगानी आउन नसक्नुका पछाडि मिहिन ढङ्गले अध्ययन गर्नुपर्छ। शर्माले भन्नुभयो, कारण खोजेर प्रतिबद्धता अनुसार अधिकतम लगानी भित्र्याउन सरकारले काम गर्छ। सरकारले आन्तरिक एवं बाह्य सबै प्रकारको लगानी आकर्षणमा विशेष जोड दिएको बताउँदै उहाँले लगानी गर्न आउनेलाई हामीले प्रतिफलको पनि स्पष्ट खाका दिन सक्नुपर्ने पनि बताउनुभयो। कार्यक्रममा आपसी सहकार्यका माध्यमबाट मुलुकभित्र आन्तरिक र बाह्य लगानी प्रवर्धनमा सहकार्य गर्न लगानी बोर्ड र नेपाल उद्योग वाणिज्य महासंघ बीच समझदारी पनि भएको छ। साताको पहिलो दिन शेयर कारोबार मापक नेप्से परिसूचक 41 अङ्कले घटेको छ। नेप्से परिसूचक 41.43 अङ्कले घटेर 2572.23 अङ्कमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 9.55 अङ्कले घटेको छ। कारोबार रकम भने 5 अर्ब नजिक पुगेको छ। दिनभर भएका 62,164 कारोबारबाट 89,23,014 किता शेयर किनबेच भएका छन्, जस अनुसार कारोबार रकम 4 अर्ब 98,95,14,416 रुपैयाँ पुगेको बताइएको छ। समग्रमा बजार घटे पनि बीमा कम्पनीहरूको शेयर मूल्य भने बढेको छ। बीमा समितिले बीमा कम्पनीहरूको पुँजी वृद्धि गर्ने निर्णय गरेको छ। समितिको निर्णय अनुसार हाल 2 अर्ब रुपैयाँ चुक्ता पुँजी तोकिएको जीवन बीमा कम्पनीहरूले 5 अर्ब र हाल 1 अर्ब रुपैयाँ मात्र चुक्ता पुँजी तोकिएका निर्जीवन बीमा कम्पनीहरूले 2 अर्ब 50 करोड रुपैयाँ पुँजी पुर्याउनु पर्ने जनाइएको छ। टक्सा र पिखुवा खोला हाइड्रो पावर लिमिटेडले सर्वसाधारणका लागि साधारण शेयर आइपिओ जारी गर्ने भएको छ। कम्पनीले आइपिओ जारी गर्न आइतबार प्रभु क्यापिटल लिमिटेडलाई शेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। सम्झौतामा टक्सा र पिखुवा खोला हाइड्रो पावर लिमिटेडको तर्फबाट कम्पनीका प्रबन्ध निर्देशक नरेन्द्र बल्लभ पन्त तथा प्रभु क्यापिटल लिमिटेडका तर्फबाट प्रबन्ध निर्देशक दिनेश थकालीले हस्ताक्षर गर्नुभयो। कम्पनीले भोजपुर जिल्लाको भोजपुर नगरपालिकामा अवस्थित पिखुवा खोलामा टक्सा र पिखुवा खोला जलविद्युत आयोजना निर्माण गरिरहेको छ। 8 मेगावाट क्षमताको आयोजना निर्माण गरेको कम्पनीले आयोजनाको निर्माण कार्य प्राधिकरणलाई विद्युत बिक्री गरिरहेको छ। कम्पनीले आफ्नो कायम जारी पुँजीको 44% बराबरले हुन आउने 47 करोड 52 लाख रुपैयाँ बराबरको 47,52,000 किता साधारण शेयर आयोजना प्रभावित सर्वसाधारण कर्मचारी तथा सामूहिक लगानी कोषका लागि निष्कासन गर्न लागेको हो। पश्चिममा मुलुकहरूको कडा प्रतिबन्धको सामना गरिरहेको रुसले आफ्नो प्रमुख निर्यातको रूपमा रहेको तेल र ग्यासको बिक्रीमा बिटकोइन मार्फत पनि भुक्तानी स्वीकार गर्ने तयारी गरेको छ। रुसका एक वरिष्ठ सांसद पाभेल जाभाल्नीका अनुसार मित्र राष्ट्रहरूले तेल र ग्यासको रकम क्रिप्टो करेन्सी वा आफ्नो स्थानीय मुद्रामा भुक्तानी गर्न सक्ने बताइएको छ। गत साता मात्र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो समर्थन नगर्ने अर्थात् गैर मित्र मुलुकहरूले प्राकृतिक ग्यासको भुक्तानी रुसी मुद्रामा रुबलमै गर्नुपर्ने बताएका थिए। यो वर्ष 20% अवमूल्यन भइसकेको रुसी मुद्रालाई अवमूल्यन हुन नदिनका लागि पुटिनले यस्तो कदम चालेको विश्लेषण गरिएको छ। युक्रेनमाथि रुसी हमलापछि अमेरिका, बेलायत, युरोपेली युनियन लगायतले रुसमाथि प्रतिबन्धहरू लगाएका छन्, जसका कारण रुसी मुद्रा रुबल कमजोर बनेको छ भने रुसमा महँगी आकाशिएको छ। युक्रेनमाथि रुसले गरिरहेको आक्रमणका बीच सोसल मिडिया प्लेटफर्म फेसबुक लगायतको मातृ कम्पनी मेटाले रुसमाथि कडा नीति अख्तियार गरेसँगै रुसले फेसबुक तथा इन्स्टाग्राम समेतलाई रुसमा प्रतिबन्ध लगायो। 2 हप्ता अगाडिदेखि रुसमा इन्स्टाग्राम प्रतिबन्धित छ। 8 करोड प्रयोगकर्ता रहेको फोटो सेयरिङ एप इन्स्टाग्राममाथि प्रतिबन्ध लगाएसँगै रुसले नयाँ विकल्प खोजेको छ। रुसमा इन्स्टाग्रामको विकल्पमा उस्तै सोसल मिडिया एप रोजग्राम तयार हुँदैछ।
रुसी फोटो शेयरिङ एप रोजग्रामको नाम मात्र इन्स्टाग्रामसँग मिल्ने होइन कि यसको डिजाइन र लेआउट पनि इन्स्टाग्रामको जस्तै रहेको बताइएको छ। रुसी एप डेभलपर्सका अनुसार रोजग्राम एप सोमबार अर्थात् मार्चको 28 देखि डाउनलोड गर्न सकिने बताइएको छ। रोजग्राममा इन्स्टाग्राममा नभएका केही नयाँ फिचर पनि हुनेछन्, जसमा क्राउड फन्डिङ तथा कतिपय सामग्रीहरू हेर्न शुल्क तिर्नुपर्ने लगायतको रहेको बताइएको छ। रोजग्रामको जनसम्पर्क विभागका निर्देशक अलेक्जेन्डर सोबोभ भन्छन्, मेरा साझेदार किरिल फिलिनोभ तथा हाम्रो डेभलपर समूहले यो सबै तयारी पूरा गरेका छौँ। इन्स्टाग्राम सबैले मन पराएको हुनाले यसको रुसी संस्करण तयार पार्ने निर्णय गरेका हौँ। डिजाइन र काममा पनि यो इन्स्टाग्रामकै कपी रहेको उनी बताउँछन्। इन्स्टाग्रामको नक्कल गरेर उस्तै रुसी एप तयार गरिएको विषयमा इन्स्टाग्राम र यसको मातृ कम्पनी मेटाले भने कुनै प्रतिक्रिया जनाएको छैन। मैत्रीपूर्ण फुटबलमा नेपाली राष्ट्रिय फुटबल टोली थाइल्यान्डको चोनबरी एफसीसँग पराजित भएको छ। थाइल्यान्डमा भएको मैत्रीपूर्ण फुटबलमा नेपाली टोली चोनबरीसँग 3-1 गोलले पराजित भएको हो। पहिलो हाफमा 1 गोल गरेको चोनबरीले दोस्रो हाफमा अरू 2 गोल गर्यो। नेपालका लागि 83औं मिनेटमा दर्शन गुरुङले 1 गोल गरेका थिए। यसअघि थाइल्यान्डसँग भएको मैत्रीपूर्ण फुटबलमा नेपाल 2-0 गोलले पराजित भएको थियो। एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको खेल अघि नेपाल मैत्रीपूर्ण फुटबल खेल्न थाइल्यान्ड पुगेको हो। एसियन कप छनौटमा नेपाल रहेको समूह एमा कुवेत, इन्डोनेसिया र जोर्डन समेत रहेका छन्। बाहिरतिर सामुद्रिक किनार या पौडी पोखरीमा भलिबल खेलेको हामीले देखेको सुनेकै कुरा हो। हाम्रोमा भने नौलो हुन सक्छ पानीमा खेलिने भलिबल। राष्ट्रिय खेल भलिबलका लागि उर्वर थलो गलकोटमा मंगलबारदेखि पानीमा खेल्ने भलिबल प्रतियोगिता वाटर भलिबल गेम हुने भएको छ। गलकोट नगरपालिका 3 चिसापानी स्थित दरमखोला रेनबो ट्राउट एग्रो रिसोर्टले प्रतियोगिता आयोजना गरेको हो। रिसोर्टमा रहेको पौडी पोखरीमा खेल सञ्चालन हुने रिसोर्टका सञ्चालक होम थापाले जानकारी दिनुभयो। 5 दिनसम्म चल्ने प्रतियोगितामा वडा स्तरीय टोली सहभागी हुनेछन्। 15 देखि 20 टिमले स्पर्धामा भाग लिने अनुमान छ। गोल्मीसम्मका खेलाडी टिम सम्पर्कमा आएका छन्। सञ्चालक थापाले भन्नुभयो, खेलको प्रवर्धनसँगै गलकोटलाई नयाँ ढङ्गबाट चिनाउन पानीमा भलिबल प्रतियोगिता राखिएको हो। गलकोट भलिबल टोलीका प्रशिक्षक सुरेन्द्र केसीले सम्भवतः नेपालमै पहिलो पटक यस किसिमको भलिबल खेल हुन लागेको बताएका छन्। त्रिकोणात्मक टी20 श्रृङ्खलाका लागि मलेसियाको क्रिकेट टिम नेपाल आइपुगेको छ। नेपाल, मलेसिया र पपुवा न्युगिनी PNG सम्मिलित टी20 श्रृङ्खला चैतको 14 गतेदेखि कीर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुँदैछ। मलेसियाको पहिलो खेल PNGसँग मंगलबार र बुधबार घरेलु टोली नेपालसँग खेल्नेछ। उद्घाटन खेलमा भने सोमबार नेपाल र PNG बीच प्रतिस्पर्धा हुने बताइएको छ। श्रृङ्खलामा एक अर्कासँग 2-2 खेल खेलेपछि अङ्क तालिकाका शीर्ष 2 टिमले फाइनल खेल्ने बताइएको छ। समाचार पार्टी न्यूज बुलेटिनको क्रममा अब पालो भएको छ हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीको। आजको हेल्थ टिप्समा हामीले दाँतमा किरा किन लाग्छ, बालबालिकाको दाँतको सुरक्षा कसरी गर्ने भन्ने विषयवस्तुमा शीतल श्रेष्ठले दिएको यो स्वास्थ्यसँग सम्बन्धित परामर्श यहाँहरूमाझ हामी प्रस्तुत गर्छौँ। तपाईँलाई कस्तो लाग्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। आधुनिकताका नाममा डब्बा बन्द र प्याकेट बन्द खानेकुरा, जङ्क फुड, चकलेट, कोल्ड ड्रिङ्क्स लगायतका खाद्य पदार्थको प्रयोग बढ्दो छ। यस्ता खाद्यको प्रयोगले हाम्रो खानपानसँगै जीवनशैली समेत बदलिदिएको छ। साथमा यसले हाम्रो देश नेपालका आधाभन्दा बढी बालबालिकाको दाँत किराले खाएको छ। दाँतमा किरा लाग्ने अनुपात गाउँको दाँजोमा शहरी क्षेत्रका बालबालिकामा झन्डै दोब्बर छ। शहरी क्षेत्रको 70 देखि 80% र ग्रामीण क्षेत्रका स्कुलमा 30 देखि 35% बालबालिकाको दाँत किराले खाएको छ। नेपालमा गरिएका दन्त स्वास्थ्य सम्बन्धी विभिन्न अध्ययनलाई औल्याउने हो भने औसतमा नेपालका 55 देखि 60% बालबालिकाको दाँत किराले खाएको छ। दन्तरोग विशेषज्ञहरूका अनुसार दाँत सड्दा त्यसको सतहमा हुने प्वाल क्याभिटी हो। बोलीचालीको भाषामा यसलाई दाँतमा किरा लाग्नु वा दाँत किराले खानु समेत भनिन्छ। दाँतमा भएको सूक्ष्म प्वाललाई उपचार नगरी छोड्दा त्यहाँ भोजनका कणहरू जम्मा हुन थाल्छन्। धेरैजसो रोगीलाई खाना दाँतमा टाँसिने समस्या हुन्छ। प्वाल क्याभिटीलाई उपचार नगर्दा अझ संवेदनशीलता बढेपछि रोगीको दाँत समेत दुख्न थाल्छ। प्वाल जरोसम्म पुग्नाले र गहिरो हुनाले अमिलो चिसो पानी, न्यानो पदार्थ पिउँदा वा चपाउँदा पीडा सुरु हुन्छ। यदि दाँतमा कालो खैरो दाग छ
छ र दाँत दुख्छ भने दाँतमा किरा लागेको हुन सक्छ। यस्तो बेला दन्त चिकित्सकको सल्लाह लिनुपर्छ। हाम्रो मुलुकमा बालबालिकाको दाँत किराले खाने समस्या दन्त स्वास्थ्यमा शीर्ष स्थानमा छ। दोस्रो स्थानमा गिजाको समस्या देखिएको छ। गिजाको समस्या चाहिँ वयस्कहरूमा बढी हुने गरेको छ। त्यसो त के कारणले लाग्छ दाँतमा किरा? विश्व स्वास्थ्य संगठनका अनुसार औद्योगिक राष्ट्रहरूका 70 देखि 95% बालबालिकाको दाँतमा किरा लाग्ने गरेको छ। 12 वर्ष मुनिका बालबालिकाको दाँत सड्ने समस्या प्रमुख रूपमा देखिँदै आएको औल्याइएको छ। खानपानमा जागरणको अभाव, बालबालिकालाई दूध चुसाउने शैली, दूध पिएपछि मुख सफा नगर्ने बानी, चकलेट आदिले गर्दा पनि यो समस्या बढ्दो छ। खाना खाएपछि कुल्ला वा ब्रस नगर्दा मुखमा बाँकी रहेका अन्नका कारण मुख्यतः गुलियो र स्टार्चलाई 20 मिनेटभित्रै ब्याक्टेरियाले अम्लमा परिवर्तित गर्छ। ब्याक्टेरियाले उत्पन्न यो अम्लले मुखको र्यालसँग मिलेर प्लाक नामक टाँसिने पदार्थ बनाउँछ। यो दाँतमा टाँसिन्छ। यदि धेरै दिनसम्म दाँतको सफाइ हुन सकेन भने प्लाक कडा भएर टार्टर बन्छ। टार्टरले दाँत र गिजालाई बिगार्न थाल्छ। प्लाकको ब्याक्टेरियाले दाँतमा पुवाल बनाउँछ। यही प्रक्रिया नै दाँतमा किरा लाग्नु हो। दाँतमा किरा लाग्ने समस्या विकराल रूपमा देखिनुको कारण मुखको सरसफाइमा कमी, खानाको तरिकामा आएको परिवर्तन, चिउरा, मकै, भट्टमा, सागसब्जीको सट्टा गुलियो पदार्थको बढी उपयोग गर्नु नै हो। बालबालिकामा दाँत सड्ने समस्याको मुख्य कारण पाउरोटी, बिस्कुट आदिको सेवन र अत्याधिक गुलिया खाद्यहरू, चकलेट, मिठाई आदि रहेको पाइन्छ। पाउरोटी, चकलेट लगायत दाँतमा टाँसिने खाद्य पदार्थको बढी प्रयोगले किरा लाग्ने समस्या बढ्दो रहेको छ। त्यसो त दाँतमा किरा लाग्नबाट अब कसरी रोक्ने त? दाँतमा किरा लाग्न नदिन बचाउनका लागि केही उपायहरू अत्यन्त महत्त्वपूर्ण रहेको दन्तरोग विशेषज्ञहरू बताउँछन्। बालबालिकालाई उचित बानी व्यवहार, खानपान लगायत स्वास्थ्य सम्बन्धी सकारात्मक कुरा सिकाएर किरा लाग्ने समस्या 50 देखि 60% घटाउन सकिन्छ। राति सुत्नु अघि र बिहान खाना खाएपछि स्कुल जानु अघि 2 पटक दाँत माझ्नुपर्ने डाक्टरहरू सुझाउँछन्। खाना खाएपछि मुख पानीले कुल्ला गर्नु पनि मुख स्वास्थ्यका लागि राम्रो उपाय हो। बालबालिकालाई हरेक पटक खाजा खाएपछि खाने पानीले नै राम्ररी कुल्ला गर्न सिकाउनु पर्छ। दाँतमा अड्किएका खानाका कण कुल्ला गर्दा पखालिएर बाहिर निस्कन्छन्। खाद्य कण दाँतमा नरहँदा दाँतमा किरा लाग्नुका साथै मुख गनाउने समस्या समेत हुँदैन। प्रत्येक स्कुलले बालबालिकालाई बिहान बेलुका दाँत माझ्न प्रेरित गर्नुपर्नेमा चिकित्सकहरूको जोड रहेको छ। नरम ब्रसमा फ्लोराइड भएको टुथपेस्ट हालेर दाँत माझ्नु राम्रो हुन्छ। बालबालिकाको दाँत मुखमा टुसाउने बित्तिकैदेखि नरम कपासले पुछ्ने गर्नुपर्छ। दुधी बालबालिकालाई दुध लिटो खुवाइसकेपछि 2-4 चम्चा पानी खुवाउनुपर्छ। यसो गर्दा दुधमा भएको ल्याक्टिक एसिड र खाद्य पदार्थ दाँतको इनामेलको सतहमा टाँसिँदैन र दाँत स्वस्थ रहन्छ। दुधी दाँतदेखि नै मुख स्वास्थ्यमा विचार पुर्याउनुपर्छ। बालबालिकालाई 6 वर्षपछि नियमित रूपमा वर्षको 2 पटक दन्त चिकित्सककोमा लैजानुपर्छ। ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालकी दन्तरोग विशेषज्ञ डाक्टर शीतल श्रेष्ठले दिएको यो दाँतमा किरा लाग्ने समस्या र बालबालिकाको दाँतको सुरक्षा कसरी गर्ने भन्ने विषयवस्तुको जानकारी हामीले यहाँहरूलाई प्रस्तुत गर्यौं। तपाईलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि सबै नेपालीहरुमा आज पुर्याउनका लागि यो भिडियोलाई सक्दो शेयर गर्न नबिर्सिनुहोला। समाचार पार्टी न्यूज बुलेटिनको क्रममा अब पालो भएको छ समाचार पार्टी माइन्ड क्विजको। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, नेपालको सबैभन्दा कम उचाइमा रहेको नगरपालिका कुन हो? नेपालको सबैभन्दा कम उचाइमा रहेको नगरपालिका कुन हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल